नमस्कार, एनटिभी कोलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरीमा बनाउने निर्णय भएको 5 वर्ष भइसक्यो, तर राजधानीको बहस भने रोकिएको छैन। निर्णय कार्यान्वयन गर्ने समयमा अझै पनि राजधानी कहाँ बनाउने भन्ने विषयमै दल र दलका नेताहरू व्यस्त छन्। कार्यान्वयनको बेला दलहरूले आफ्नै अनुकूल तर्क गर्ने गरेका छन्। राजधानी निर्माणका लागि गर्नुपर्ने पर्याप्त अध्ययन, छलफल र अभ्यास नै नपुगेको देखिन्छ। हतारमा निर्णय गर्दा प्रदेशले राजधानी पाउन सकेको छैन, जसका कारण प्रदेशको प्रशासनिक काममा बाधा उत्पन्न भइरहेको छ। आजको समाचारमा यही प्रदेश राजधानीको बहस र आजबाट सुरु भएको पितृपक्षको प्रसङ्गसहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम प्रदेशको नाम र राजधानी घोषणा भएको 5 वर्ष पुरा, तर गोदावरीमा राजधानी राख्ने निर्णय अहिलेसम्म कार्यान्वयन हुन सकेन। छुट्टा छुट्टै घटनामा 2 बालकको मृत्यु भएपछि सुर्खेतको वीरेन्द्रनगर तनावग्रस्त, आक्रोशित भिडलाई व्यवस्थापन गर्न अश्रु ग्यास प्रहार। दाङका विभिन्न स्थानको धानबालीमा फड्के किराको प्रकोपले उत्पादन नै घट्ने अनुमान, उपचारमा सहयोग नपाउँदा कृषकहरू चिन्तित। अमेरिकाको न्युयोर्कमा शक्तिशाली आँधीपछिको बाढीका कारण जनजीवन प्रभावित, स्थानीय सरकारबाट आपतकालीन घोषणा। र आइसिसी एकदिवसीय विश्वकप अघिका आजका दुवै अभ्यास खेल वर्षाले प्रभावित, विश्वकप अक्टोबर 5 देखि भारतका विभिन्न सहरमा हुँदै। समाचार अब विस्तारमा। साबिकको प्रदेश नम्बर 7 को नाम सुदूरपश्चिम र राजधानी गोदावरीमा राख्ने निर्णय भएको 5 वर्ष पूरा भएको छ। सुदूरपश्चिम नामाकरणपछि हालसम्म 3 जना सरकार प्रमुख फेरिए पनि कसैले पनि राजधानी गोदावरीमा राख्ने निर्णय कार्यान्वयन गराउन सकेका छैनन्। 2074 को निर्वाचनपछि पहिलो प्रदेश सभाको 46औं बैठकबाट सुदूरपश्चिमको राजधानी कैलालीको गोदावरी नगरपालिका 2 र 4 मा राख्ने निर्णय बहुमतले पारित गरिएको थियो। गोदावरी राजधानी बनाउने प्रस्तावमा तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले विरोध जनाएको थियो। मतदानमा तत्कालीन प्रतिपक्षी दलमध्ये कांग्रेसका 12 र तत्कालीन राजपाका 2 गरी 14 जना प्रदेशसभा सदस्यले मतदान बहिष्कार गरेका थिए। गोदावरी राजधानी बनाउने निर्णय भएको 5 वर्ष पुग्दा नेपाली कांग्रेसले प्रदेश सरकारको नेतृत्व गरिरहेको छ। तर निर्णय कार्यान्वयनको सट्टा मुख्यमन्त्री कमल बहादुर शाहले गोदावरी राजधानीबारे विचार गर्न सकिने अभिव्यक्ति दिएपछि नयाँ तरङ्ग आएको छ। गोदावरीमा राजधानी नबन्दा आम जनतामा निराशा बढ्दै गएको छ। नेताहरूले कुन ठाउँमा राजधानी बनाउँदा आफूलाई भोलिका दिनमा चुनाव जित्न सहज हुन्छ भनेर राजधानीलाई चुनावी हतियार बनाउँदा अन्यल भएको स्थानीयले बताएका छन्। सुर्खेत सदरमुकाम वीरेन्द्रनगरमा 2 बालकको छुट्टा छुट्टै मृत्यु भएको घटनाले तनावग्रस्त बन्यो। वीरेन्द्रनगर 3 फोरलेन सडक खण्डको एरीचोक मुलपानी खण्डको गोकुल कटेज नजिकै मोटरसाइकलको ठक्करबाट दैलेखको 820 नगरपालिका 6 घर भई हाल वीरेन्द्रनगर 3 भैरव स्थानमा मामाको घरमा बसेर पढ्दै आएका 5 वर्षीय बालक टुकदर्शन गिरीको मृत्यु भएपछि स्थिति तनावग्रस्त बनेको हो। मोटरसाइकल नम्बर नखुलेकाले उनको खोजीका लागि प्रहरी परिचालन गरिएको प्रहरीले जनाएको छ। आफन्तले ठक्कर दिने मोटरसाइकल खोजेर चालकलाई पक्राउ गर्नुपर्ने माग राख्दै कर्णाली केयर अस्पताल अगाडि र गोकुल कटेज नजिकैको 4 लेन सडक बालकका अवरुद्ध गरेका छन्। यसैबीच वीरेन्द्रनगर 6 स्थित उषा बालवाटिका बोर्डिङ स्कुलको छात्रावासमा 8 वर्षीय बालक सलाम पुलामी मृत फेला परेका छन्। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 2 घर भएका कक्षा 2 मा अध्ययनरत पुलामी छात्रावासको सुत्ने कोठामा झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। घटना शङ्कास्पद भएको भन्दै छानबिनको माग राख्दै आफन्तहरू आन्दोलित बनेर शव उठाउन दिएका छैनन्। आफन्तले होस्टेल बाहिर तोडफोड समेत गरेका छन्। आफन्त आक्रोशित बनेपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो। घटना भएको आसपास क्षेत्र तनावग्रस्त बनेको छ। सल्यानमा जीव दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। गैराती छत्रेश्वरी गाउँपालिकाबाट शारदा नगरपालिका 12 काग खोलातर्फ जाँदै गरेको लु 1 ज 1861 नम्बरको जीप छत्रेश्वरी 5 लेक पोखरामा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा शारदा नगरपालिका 15 माल्नेटाकी 45 वर्षीय मुनाल सेजवाल र शारदा नगरपालिका 12 की 76 वर्षीय ध्रुवी बोहरा रहेका छन्। दुर्घटनामा परि गम्भीर घाइते भएका उनीहरूलाई उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रमुख डीएसपी नवीन कार्कीले बताउनुभयो। दुर्घटनामा परि 14 जना घाइते भएका छन्। घाइते मध्ये शारदा
15 कि 57 वर्षीय पेमला भण्डारीलाई सुर्खेतमा थप उपचारका लागि पठाइएको डीएसपी कार्कीले बताउनुभयो। अन्य 13 जना घाइतेको जिल्लाका विभिन्न अस्पतालहरूमा उपचार जारी रहेको प्रहरीले जनाएको छ। दाङमा राप्ती नदी तटबन्धको काम सुस्ताएको छ। ढुङ्गाको अभाव हुँदा तटबन्धको काम सुस्ताएको हो। 30 महिनाभित्र काम सक्नुपर्ने भए पनि अहिलेसम्म जम्मा 10% मात्रै तटबन्धको काम भएको छ। कटान र डुबानबाट बस्ती सुरक्षित गर्न दाङमा राप्ती नदी तटबन्धको काम सुरु भए पनि तटबन्ध गर्न चाहिने ढुङ्गाको अभाव हुँदा कामले गति लिन पाएको छैन। अघिल्लो वर्ष पुस 4 गते 30 महिनाभित्र 7.5 किलोमिटर तटबन्ध गर्न सम्झौता भएको थियो। तर अहिलेसम्म जम्मा 10% मात्रै तटबन्धको काम सकिएको छ। बाँकी 21 महिनामा 90% काम सक्नुपर्ने जिम्मेवारी रहे पनि ढुङ्गा अभाव हुँदा काम गर्न गाह्रो परेको कालिका निर्माण सेवाका प्रतिनिधि विष्णु थापाले बताउनुभयो। त्यो राजस्व बुझाएको ढुङ्गा पनि यहाँ चाहिँ आइपुग्दा फेरि अनेक बाधा अडचनहरू यहाँनिर छ। मलाई चाहिँ 2 टिम 4 टिम ढुङ्गा मलाई यहाँ आइपुग्यो भने मैले आज चाहिँ ठुलै काम गरेँ, एकदमै मैले चाहिँ ठुलो विजय हासिल गरेँ भन्नुपर्ने स्थिति मेरो चाहिँ छ। एसियाली विकास बैङ्कको सहयोगमा जनताको तटबन्ध कार्यक्रमबाट 72 करोडको लागतमा तटबन्धको काम सुरु भएको थियो। गढुवा गाउँपालिका र लमै नगरपालिकाको 4 स्थानमा करिब 7.5 किलोमिटर लामो तटबन्ध निर्माण गर्न थालिएको हो। तटबन्ध गर्न 1,09,000 घनमिटर ढुङ्गा आवश्यक पर्छ। अहिलेसम्म जम्मा 17,000 घनमिटर मात्रै ढुङ्गा उपलब्ध भएको छ। अब 92,000 घनमिटर ढुङ्गा आवश्यक पर्ने देखिएको छ। तर ढुङ्गा सहज रूपमा उपलब्ध हुन नसक्दा आयोजनालाई अघि बढाउन गाह्रो परेको जनताको तटबन्ध कार्यालयका प्रमुख धर्मकुमार न्युपानेले बताउनुभयो। उतापट्टिको प्याकेज 1 को लागि हामीले चाहिँ राङसिङ खोला नजिक पर्ने भएको हुनाले उहाँले गत साल धेरै मेहनत गरेर राजस्व तिरेर करिब 56 लाख राजस्व तिरेर ल्याइ पनि सक्नु भएको छ। र यसपालाको अबको काम भनेको हामीले चाहिँ यसको वरिपरि हैन यो चुरेबाट चाहिँ हामी ढुङ्गा पाएनौँ, वन क्षेत्रबाट ढुङ्गा पाएनौँ भने काम हुँदैन। ढुङ्गाको अभाव देखिएपछि समस्या समाधान गर्न स्थानीय सरोकार राख्ने निकायहरूको बीचमा छलफल भइरहेको छ। चुरेर वन क्षेत्रमा ढुङ्गा भए पनि निकाल्न समस्या परेको छ। त्यही समस्या समाधान गर्न प्रतिनिधि सभा सदस्य मेटमणि चौधरीले छलफल अघि बढाउनु भएको छ। राप्ती नदीलाई तटबन्ध गरेर बस्ती र खेतीयोग्य जमिन सुरक्षित बनाउने योजना रहेको छ। भालुराङदेखि लिएर पश्चिम नेपाल टोटललाई संरक्षण गर्न सक्छौँ, सुरक्षित गर्न सक्छौँ यदि हामीले काम गर्न सक्यौँ। त्यसै गरी 2वटा ठुला खोलाहरू छ। एउटा बर्कापट र परगनाको खोला छ। बर्कापटलाई हामीले राजपुरसम्म लानुपर्ने, परगनालाई हामीले बिहारसम्म लाने, त्यो पनि थप प्रोजेक्टहरू तयार गरेको छ। राप्ती नदीमा तटबन्ध नहुँदा हरेक वर्ष डुबान र कटानको घटना हुँदै आएको छ। तसर्थ तटबन्धको कामलाई अघि बढाउन सरोकार राख्ने निकायहरूले सकारात्मक भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। आजदेखि 16 श्राद्ध अर्थात् पितृपक्ष सुरु भएको छ। आजै प्रतिपदा र द्वितीयामा तिथि श्राद्ध परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। असोज कृष्ण प्रतिपदादेखि असोज शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृहरूलाई तर्पण पिण्ड र सिधादान गरिने भएकाले 16 श्राद्ध भनिएको हो। चाडपर्व यज्ञ तथा ठूला कार्य गर्नुअघि पितृलाई श्राद्ध भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू परम्परा अनुसार 16 श्राद्ध गर्ने गरिन्छ। 16 श्राद्धमा पितृले आफ्ना सन्तानबाट तर्पण पिण्डको आशा गरिरहेका हुन्छन् भन्ने शास्त्रीय मान्यता रहेको छ। 16 श्राद्ध गर्नाले पितृप्रतिको दायित्व पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ
चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौं। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। डोटीमा पाक्दै गरेका धान बालीमा जंगली जनावरले क्षति गरेपछि किसानहरू चिन्तित बनेका छन्। डोटीको जुरायल, बडीकेदार, बुक्टान, फुटसिल गाउँपालिका, शिखर नगरपालिका, पूर्वी चौकी गाउँपालिकाका विभिन्न ठाउँमा किसानका धान बालीमा बँदेल र बाँदर लगायतका जंगली जनावरले नष्ट गरेका छन्। जंगली जनावरका कारण मकै भित्र्याउन नपाएका र अहिले फेरि दिउँसै जंगली जनावर बँदेल लगायतले पाक्दै गरेको धान बालीमा समेत क्षति गरिरहेको कारण धान अभाव हुने चिन्तामा आफू रहेको कृषक डिल्लीराज चौधरीले बताउनुभयो। आफ्नो लागि मात्र वर्षभरि खान पुग्ने गरी धान खेती पाक्ने बेलामा जंगली जनावरले क्षति पुर्याउन थालेपछि समस्या समाधानका लागि बडीकेदार गाउँपालिकालाई जानकारी गराइएको स्थानीय टीकासिंह बोहराले बताउनुभयो। भित्र्याउने अवस्थामा पुगेको धानबाली जंगली जनावरका कारण नष्ट भएपछि विभिन्न स्थानका कृषकहरू समस्यामा छन्। जंगली जनावरबाट बाली जोगाउन स्थानीय सरकारलाई समेत चुनौती बनेको छ। त्यसैले जंगली जनावरबाट बाली कसरी जोगाउन सकिन्छ भनेर डोटीका कृषकहरूलाई सोधेका छौं। हेरौं आजको आवाजमा। हाम्रो यहाँ अब खेती लगाउँदा पनि भनौँ जनावर केही भनौँ अब त्यो बनेल छनेल भए ती केही जनावर भनौँ नोक्सान गरिदिनु लाग्यो। बाँदर साँदर अब केही टाढो केही यताउता हाल हतियार केही गरौँ इधर उधर मार्न लगाउँ केही ऊ गरौँ भने कोही भन्छन् लौ यो त्यसले गोली हानी बन्नु यो गरी बनेल मारी यो गरी ऊ गरी दुनियाँदारी सबै भनौँ अब त्यसो भनिदिने भए अब यो खेती लगाएर पनि फाइदा नहुने ठगर्यो। अब के गर्ने हजुर। अब यो भनौँ सबैलाई भनौँ अब सहायता गर्नु पर्यो या सरकारले भए पनि या कोही अरू दुनियाँ जनता जो हुन्छ त्यसले सही सलामत गरिदिनु पर्यो। हाम्रो यहाँ जङ्गली जनावरले धानबाली धेरै नष्ट गरिसकेको छ। बिहानदेखि साँझसम्म खडिराख्नुपर्ने अवस्था छ, राति पनि बारीमै सुत्नुपर्ने अवस्था छ। त्यसको लागि सरकारले जङ्गली जनावर धपाउने मेसिन दिनु पर्यो कि त मार्ने अनुमति दिनु पर्यो, होइन भने ती जनावरहरू नियन्त्रण गर्नको लागि सरकारले पनि सहयोग गर्नुपर्छ। भने हाम्रो चाहिँ अहिले जो किसानहरू छौँ हामी किसानले चाहिँ खेती गर्छौँ गर्न त तर खेती गरिएको पनि छ। तर समस्या के देख्यो भने अहिले यहाँको जङ्गलको चाहिने जानवरहरूले यी जीव जन्तु जानवरहरूले भनौँ बाँदरले चाहिँ धेरै नोक्सान गरिसकेको छ। अनि किसानलाई चाहिँ समस्या धेरै परेको छ। तर के गर्ने त अनि अब जानवरमाथि कुनै चाहिने त्यस्तो हाल हतियार चलाएर कुनै त्यस्तो आक्रमण गर्न पनि सकिँदैन। यहाँ वर्षेनी जङ्गली जनावरहरू आएर हामीहरूको वर्षौँभरि खाने खेती एकै दिनमा नष्ट गरिदिन्छन्, कहिले पनि राख्दैन। त्यसको लागि केही नियन्त्रण गर्ने सुझाव सल्लाह दिनु पर्यो सरकारले, कि त्यसको लागि हात हतियार दिनु पर्यो कि तिनीहरूलाई के गर्ने भनेर सुझाव सल्लाह दिनु पर्यो। हाम्रो खेती सवागोल लाग्यो, अब सरकारले केही सहायता गरिदिनु पर्यो। जाने कसरी दबाउने के गर्ने, केही बन्दुकले हुने हो कि केही औषधि हिसाबले हुने हो। दूध उत्पादक किसानले विभिन्न डेरी उद्योगलाई बेचेको दूधको विगत 3 महिनादेखिको भुक्तानी पाएका छन्। 35 जिल्लाका किसानले करिब 6 अर्ब रुपैयाँ भुक्तानी पाउन बाँकी छ। तर डेरी उद्योगीले भने किसानबाट खरिद गरिएको दूध बिक्री नभएका कारण भुक्तानीमा समस्या भइरहेको बताएका छन्। ऋण लिएर केही रकम भुक्तानी दिने गरिए पनि सबै रकम भुक्तानी गर्न सक्ने अवस्था नरहेको डेरी उद्योगीको भनाइ छ। राष्ट्रिय दुग्ध विकास बोर्डले किसानको रकम भुक्तानी गर्न डेरी उद्योगीलाई दैनिक ताकेता गरिरहेको छ। बोर्डले डेरी उद्योगको छाता संगठन नेपाल डेरी एसोसिएसन, नेपाल डेरी उद्योग र दुग्ध विकास संस्थानलाई पत्र पठाएर किसानको वक्यौता रकम समयमा भुक्तानी दिन आग्रह गरेको छ। बोर्डका कार्यकारी निर्देशक डाक्टर राजेन्द्र यादवले किसानले समयमा भुक्तानी नपाएका कारण मर्कामा परेको बताउनुभयो।
दाङमा फड्के किराले धानबालीलाई नोक्सान गर्न थालेपछि किसानहरू चिन्तित बनेका छन्। देउखुरी क्षेत्र र पश्चिम दाङमा यो समस्या देखिएको छ। फड्के किराको कारण धान उत्पादनमा ह्रास आउने कृषकहरूले बताएका छन्। दङ्गीशरण गाउँपालिका 5 पोटलीका किसान कालुराम चौधरीको धान सुक्न थालेको करिब 2 हप्ता हुन लाग्यो। धान खेती सुक्दै गएपछि उहाँ निकै चिन्तित हुनुहुन्छ। उहाँले करिब 2 बिघा खेतमा MP 3030 नामक जातको धान लगाउनु भएको छ। पुरै धान सुक्दै गएको उहाँ बताउनुहुन्छ। पहिलासँग हाम्रो देखियो सबैमा देखिया छ। 70 कट्ठामा यतिले भेटा रहेछ अनि तलतिर पनि सबै भेटा रहेछ। सोही ठाउँका धनबहादुर ओलीले पनि करिब 21 कट्ठा खेतमा लगाएको धान सुक्दै गएको बताउनुहुन्छ। धान सुक्दै गएपछि गाउँपालिकालाई जानकारी गराएको भए तापनि कुनै सहयोग नपाएको गुनासो गर्नुहुन्छ। वर्ष दिन खाने खेती हो, तर अहिले 6 महिना पनि खाने आउला जस्तो छैन। जताको त यस्तै नै छ। 21 कट्ठा खेतमा सबैमा देखा परेको छ। दाङको राप्ती गाउँपालिकामा पनि फड्के किराको प्रकोप रहेको छ। गाउँपालिका 5 का किसान मदन पोखरेलले करिब 8 कट्ठामा लगाएको धान किराका कारण पुरै नष्ट भएको छ। किरा मार्नको लागि औषधि प्रयोग गरेको भए तापनि धान पुरै नष्ट भएको उहाँ बताउनुहुन्छ। आधाभन्दा बढी चाहिँ सखाप भइसकेको छ, काम नलाग्ने भइसकेको थियो। यस वर्षको धान खेती चाहिँ शून्य नै भयो। जिल्लामा फड्के किरा र गबारोको प्रकोप देखिएको छ। यस्तो समस्या धेरै पानी जम्मा हुने ठाउँमा र काँचो गोबर प्रयोग लगायतका कारणले हुने कृषि ज्ञान केन्द्रको भनाइ छ। किराले धानलाई सुरुको अवस्थामा भेटाएमा धेरै क्षति पुर्याउने र धानको बाला निस्किएर मस्केको अवस्थामा भेटाएमा कम क्षति हुने केन्द्रका कृषि अर्थविज्ञ पृथ्वीराज लामिछाने बताउनुहुन्छ। अहिले चाहिँ दाङमा चाहिँ फड्के किरा र चाहिँ गबारोको देखिएको छ। यो चाहिँ कारण के छ भने चाहिँ पानी जम्निएर चाहिँ काँचो गोबरहरू प्रयोग गरिएको ठाउँमा चाहिँ बढी चाहिँ यसले आक्रमण गरेको चाहिँ विगत वर्षको प्र्याक्टिसबाट चाहिँ देखिएको छ। फड्के किराले चाहिँ सुरुवाती अब टिलेरिङ अवस्थामा र चाहिँ पोटाएको अवस्थामै यदि आक्रमण गऱ्यो भने त्यसले ठुलो क्षति पुर्याउँछ। तर बाला निक्लिएर बालामा दुध मस्किसकेको अवस्थामा यदि आक्रमण भयो भने त्यति क्षति हुनबाट चाहिँ जोगाउँछ। मानव रोपेर मुरी फलाउने किसानले एक त समयमा मल बिउ पाउँदैनन्, त्यसमा पनि सिँचाइको समस्या उस्तै। निकै दुःखका साथ गरेको खेतीमा रोग किराले नष्ट गर्दा किसान निकै मर्कामा परेका छन्। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। गुल्मी जिल्लामा पशुपालन गर्ने वास्तविक कृषकहरूले राहत नपाएको गुनासो गरेका छन्। पछिल्लो समय लगानी अनुसार आम्दानी नभएपछि पशुपालन गर्ने कृषकहरू पलायन हुँदै जान थालेका छन्। गुल्मी जिल्ला सदरमुकाम तमघासमा भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गुल्मीले आर्थिक वर्ष 2080-81 सालमा गरिने वार्षिक सार्वजनिक कार्यक्रममा पशुपालक वास्तविक कृषकहरू मर्कामा परेको बताउनु भएको थियो, जसले गर्दा वास्तविक कृषकहरू पलायन हुनुपर्ने अवस्था सिर्जना हुन थालेको छ। मैले 10 वर्ष गरेँ, मेरा साथीहरू नै पलायन भइसके। हाम्रै रेसुङ्गा नगरपालिका 3 मा 3 जना कृषकहरू थिए, उहाँहरू अहिले सबै पलायन भएर म एकजना मात्रै कसरी टिकेछ भन्ने मात्रै त्यो चाहिँ आगाडा भइरहेको छ। मेरो चाहिँ म पीडित किसान, मैले हजुरहरूसित पनि अहिले सबैसित उहाँहरूसित पनि कुरो राखेँ, निवेदन पेश गरिरहेको छु। अनि मेरो यो निकायलाई हजुरहरूले थोरै ग्राह्यता दिनु होला। म नै पनि कोही आत्मदाह नै गर्ने स्थितिमा पुगिएको छु। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गुल्मीले सरकारवालाहरूको सहभागितामा आर्थिक वर्ष 2080-81 सालका लागि 4,93,58,000 वार्षिक कार्यक्रम सार्वजनिक गरिएको हो, जस अनुसार साधारण कार्यक्रम, खाद्य तथा पोषण सुरक्षा कार्यक्रम, स्मार्ट कृषि गाउँ कार्यक्रम, मत्स्य विकास तथा प्रबन्धन कार्यक्रम, पशुपन्छी स्रोत प्रविधि सेवा टेवा कार्यक्रम, पशु स्वास्थ्य नियमन कार्यक्रम, पशु सेवा विभाग सङ्घ सशस्त्र अनुदान कार्यक्रम गर्ने गरी सार्वजनिकीकरण गरिएको हो। जिल्लामा अघिल्लो वर्षको तुलनामा 3 करोड बजेट घटेर आएको छ। सार्वजनिक कार्यक्रममा सहभागी सरकारवालाहरूले अब परिणाम दिने खालका कार्यक्रमहरू कृषकमाझ लैजानु पर्नेमा जोड दिनु भएको थियो। अब वास्तविक कृषकलाई राहत दिने गरी कार्यक्रमहरू कृषकले चाहेको सहभागीको भनाइ थियो। अब रियलिटी बेला आएको छ, नारीको धैर्य छैन। आजको आजै खोजेको छ, भर्खरै खोजेको छ, बेलुका रात परेको छ, उजेर हुँदाखेरि परिणाम खोजेको छ। नेपालको होल ब्युरोक्रेसीले प्रक्रिया खोजेको छ, अनि सार्थ नलाओस् नारीको जनप्रतिनिधि चाहिँ परिणाम खोजेको छ। यो पटक फेरि हामीले के आशा गरिरहेका छौँ भने अब जिल्लाभरिलाई नै एउटा समय तालिका बनाएर फ्रिक्वेन्टली भिजिट पनि गर्ने, स्थानीय तहका पशु शाखामा काम गर्ने साथीहरूलाई पनि अलिकति उहाँहरू यसै पनि सक्रिय हुनुहुन्छ, अझ पनि सक्रिय बनाउने र कार्यक्रमको बारेमा समयमा थाहा दिने काम पनि गरौँ। कृषकलाई काम त गर्न भन्यो, काम गर्न हामीले बिउ मल अथवा के सहयोग गर्ने त्यो पनि दिने,
तर त्यो बजार मार्केट जनप्रतिनिधिले लिनुपर्छ। कृषकलाई काम मात्रै गर, समस्या परेको बेला समस्याबाट उसलाई के समस्या परेको त्यो साधन गरिदिने। कार्यक्रममा जिल्लामा हाल लम्पी स्किन रोगबाट हालसम्म 332वटा पशु मरेको तथ्याङ्क सार्वजनिक गरिएको थियो। त्यसमध्ये गाई गोरु 327 र भैँसी 5वटा मरेका छन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सुदूरपश्चिममा भन्सार छली रोक्न सुदूरपश्चिम प्रहरीले सक्रियता बढाएको छ। नेपाल प्रहरीले कैलाली र कञ्चनपुरका सीमा क्षेत्रबाट चालु आर्थिक वर्षको 2 महिना श्रावण र भदौमा मात्रै 2,74,43,613 मूल्य बराबरको भन्सार छलीको माल सामान बरामद गरेको छ। प्रहरीले श्रावणमा भन्सार छलीमा संलग्न 31 जनालाई नियन्त्रणमा लिएको छ भने 1,03,88,063 मूल्य बराबरको सामान बरामद गरेर भन्सार कार्यालयमा दाखिला गरेको छ। यस्तै भदौमा 8 जना पक्राउ परेका छन् भने 1,24,78,062 रुपैयाँ र असोज महिनामा 11 गतेसम्म प्रहरीले तस्करी भइरहेको 45,77,488 मूल्य बराबरको सामान बरामद गरिएको प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक भरत बहादुर बोहराले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको न्युयोर्कमा आँधीका कारण आपतकालीन अवस्था घोषणा गरिएको छ। न्युयोर्क शहरमा शक्तिशाली आँधीपछिको बाढीका कारण आपतकालीन अवस्थाको घोषणा गरिएको हो। त्यहाँ मुख्य गरी सडक र विमानस्थल अस्तव्यस्त भएको छ। लागार्डिया एयरपोर्टको एउटा टर्मिनल बाढीपछि बन्द गरिएको जनाइएको छ। जनजीवन प्रभावित भएको छ। केही क्षेत्रमा 5 इन्च अर्थात् 12.7 सेन्टिमिटरसम्म पानी परेको छ। न्युयोर्कका गभर्नर क्याथी होचुलले मानिसलाई सुरक्षित रहन र बाढी पसेका सडकमा यात्रा नगर्न आग्रह गर्नुभएको छ। हवाई यात्रुलाई पनि यात्रा गर्नु पूर्व अधिकारीहरूसँग सोधीखोजी गर्न अनुरोध गरिएको छ। बाढीमा फँसेका 6 जनाको उद्धार भएको र थप क्षतिको विवरण प्राप्त नभएको उद्धारमा संलग्न अधिकारीहरूले बताएका छन्। अब आर्थिक समाचार। गुल्मीमा यही आउँदो कार्तिक 15 गतेदेखि महोत्सव सुरु हुने भएको छ। रेसुङ्गा नगरपालिका वडा नम्बर 9 तमघासमा गुल्मी उद्योग सङ्घले महोत्सवको आयोजना गर्न लागेको हो। दशैं र तिहारको बीचमा कार्तिक 15 देखि 25 गतेसम्म गुल्मीको ऐतिहासिक प्रथम महोत्सव सञ्चालन हुन लागेको उद्योग सङ्घ गुल्मीका अध्यक्ष नवराज भुसालले बताउनुभयो। आर्थिक चलायमानको लागि आफूहरूले महोत्सव गर्न लागेको सङ्घका अध्यक्ष नवराज भुसालको भनाइ छ। 11 दिनसम्म चल्ने गुल्मीको ऐतिहासिक प्रथम महोत्सवमा 1 लाख दर्शक भित्र्याउने अपेक्षा आयोजकले गरेको छ। सङ्घले अध्यक्ष नवराज भुसालको संयोजकत्वमा मूल समारोह समिति गठन गरेर तयारी तीव्र पारेको छ। अब खेलकुद समाचार। आइसिसी 1 दिवसीय विश्वकप अघिका आजका दुवै अभ्यास खेल वर्षाले प्रभावित भएका छन्। गुवाहाटीमा इङ्ल्यान्ड र भारतबीचको खेलमा भारतले टस जितेर पहिला ब्याटिङ गरे रोजेको छ, तर टसपछि पानी परेकाले खेल सुरु हुन सकेन। त्यस्तै अस्ट्रेलिया र नेदरल्यान्ड्स बीचको खेल भने वर्षाले सुरु हुन सकेन। हिजो दक्षिण अफ्रिका र अफगानिस्तान बीचको खेल पनि वर्षाले हुन सकेको थिएन। 13औं संस्करणको विश्वकप अक्टोबर 5 देखि नोभेम्बर 19 तारिकसम्म भारतका विभिन्न सहरमा सुरु हुँदैछ। प्रतियोगितामा सहभागी 10 देशहरू अन्तिम तयारीमा व्यस्त छन्। विश्वकप सुरु हुनुअघि सहभागी 10 वटै टोलीले अभ्यास खेल खेल्न लागेका हुन्। हिजो भएको अभ्यास खेलमा न्युजिल्यान्ड र बङ्गलादेश विजयी भएका छन्। सबै अभ्यास खेल अक्टोबर 3 तारिकमा सकिनेछ। अब मौसम समाचार।
हाल देशको कोशी मधेस र बागमती प्रदेशहरूमा सामान्य बदली तथा बाँकी भूभागमा आंशिक बदली रहेको छ। आज राति पनि कोशी र मधेस प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी र मधेस प्रदेश लगायत देशको पहाडी भूभागका थोरै स्थानहरूमा भने मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेशको नाम र राजधानी घोषणा भएको 5 वर्ष पुरा, तर गोदावरीमा राजधानी राख्ने निर्णय अहिलेसम्म कार्यान्वयन हुन सकेन। छुट्टा छुट्टै घटनामा 2 बालकको मृत्यु भएपछि सुर्खेतको वीरेन्द्रनगर तनावग्रस्त, आक्रोशित भिडलाई व्यवस्थापन गर्न अश्रु ग्यास प्रहार। दाङका विभिन्न स्थानको धान बालीमा फड्के किराको प्रकोपले उत्पादन नै घट्ने अनुमान, उपचारमा सहयोग नपाउँदा कृषकहरू चिन्तित। अमेरिकाको न्युयोर्कमा शक्तिशाली आँधीपछिको बाढीका कारण जनजीवन प्रभावित, स्थानीय सरकारबाट आपतकालीन अवस्थाको घोषणा। र आइसिसी 1 दिवसीय विश्वकप अघिका आजका दुवै अभ्यास खेल वर्षाले प्रभावित, विश्वकप अक्टोबर 5 देखि भारतका विभिन्न सहरमा हुँदै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।